Hello guys, good morning and welcome to my vlog. आज चाहिँ हामी ड्राइभिङ अनि त्यसपछि मेरो हस्बेन्डको स्की सेन्टरमा चाहिँ हामी सामानहरू लिनको लागि अहिले जाँदैछौँ. ट्रेनिङ गाइस. त्यसपछि चाहिँ हल्का सपिङ अनि टाइम भयो भने चाहिँ हल्का सपिङ यताउता गर्नेछौँ. हेर्नुहोस् हाइवेबाट हामी जाँदैछौँ. अहिले चाहिँ अलिक धेरै पानी पर्यो अघि भन्दा. अब हाइवेबाट हामी जाँदैछौँ. जाम भएकोले म एउटा कुरा चाहिँ तपाईँलाई सेयर गर्छु. यदि तपाईँहरू जापानमा हुनुहुन्छ अथवा कुनै कन्ट्रीमा हुनुहुन्छ अनि स्की खेल्न जानु सोच्दै हुनुहुन्छ भने चाहिँ सुरुमा चाहिँ स्की खेल्न जाँदाखेरि चाहिँ ट्रेनिङ लिएर जानुहोस्. अथवा एकैचोटि पहाड हिमालहरूमा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ ट्रेनरसँग राखेर खेल्नुहोस्. नभए चाहिँ एकदम डेन्जरस हुन्छ है. सुरुमा जाँदाखेरि लिफ्ट चढ्दाखेरि धेरै ध्यान दिनुपर्छ. गाइज अब हाइवेबाट निस्किसक्यो. अब यो 7 लेखिरहेको ठाउँमा यस कन्भिनियन्स स्टोरमा हामी जाँदैछौँ. पोटेटो चिप्सहरू के किनौँ भनेर जान लागेको ठाउँ चाहिँ 60 किलोमिटर भएकोले चाहिँ अब ड्राइभ गर्दै के खाऊँ स्न्याक्स भनेर यो चाहिँ स्न्याक्स र यो चाहिँ चिङ्गम अनि कफी किनेर अहिले अब यो खाँदै हामी जान्छौँ. स्कुल हो. यता चाहिँ बिगिनर्सहरूलाई चाहिँ स्कीहरू सिकाउँछ. बच्चादेखि लिएर ठुलोसम्म स्की बिगिनर्सहरूले चाहिँ यता सिक्न आउन सक्छ. यता चाहिँ यो टिकट काउन्टर. यहाँ चाहिँ टिकट किनेर जानुपर्छ. अनि यहाँभित्रको स्नोहरू चाहिँ यो सबै आर्टिफिसियल हो. यो चाहिँ यो रियल स्नो होइन, यो सबै आर्टिफिसियल हो. अनि हामीलाई चाहिँ कोचहरूले यता चाहिँ सिकाउँछ. यो रेड कलरको ज्याकेट लगाउनु भएको चाहिँ कोचहरू हो. कोचको चाहिँ एक्स्ट्रा फी लाग्छ. अब चाहिँ हाम्रो स्कीको जुत्ता बोर्डहरू हामी लिएर जाँदैछौँ. गाडी चाहिँ माथि पार्किङ गरेको छ. यता अब अहिले ल्याएको सामानहरू चाहिँ यो बोर्डहरू, स्नो बोर्ड, स्कीको बोर्ड अनि यो ब्यागभित्र चाहिँ बुट्स र हेलमेट छ. यो सबै लिएर आएँ गाइज. इट वाज सो हेभी. आजको मेन काम चाहिँ यही हो. अब हामी यहाँबाट जाँदैछौँ. को सामान लिने सक्यो. अब चाहिँ सपिङ सेन्टरमा चाहिँ एकछिन जाऊँ भनेर कोस्को होलसेल कोस्को र अनि यता सपिङ मल पनि छ. अलिकति घुम्न जाऊँ भनेर जाँदैछौँ गाइस. सपिङ सेन्टरमा पुग्यौँ. हामी कोस्कोको जापानिजमा चाहिँ कोस्को भन्छ है. यता आइपुगेँ. डोनट्स है.
ब्रेड हो मेरो हस्बेन्डलाई धेरै मन पर्छ यो पोटेटो ब्राउन ब्रेड रेड ओनियन चिकन अनि जेरो कोल पेप्सी खानेकुरा पनि खायौँ काम पनि सक्यो सपिङ पनि हल्का गऱ्यौँ अब हामी फर्किँदैछौँ फेरि हाइवेबाट फर्किँदैछौँ अनि अहिले चाहिँ हाइवे भित्रको पसलहरुमा जाँदै यस्तो छ बाहिर चाहिँ हाइवे चढ्दा चढ्दै भोक लाग्यो भने टोयलेट जानु पर्यो भने चाहिँ यस्तो रेस्ट गर्ने ठाउँ खाने ठाउँ हुन्छ है जापानमा चाहिँ अहिले चाहिँ मेरो हस्बेन्डले चाहिँ पानी निकाल्दै यो चाहिँ जापानिज स्विट्सहरु Guys, यो चाहिँ ब्रेड चप वाटरमेलन एउटाको चाहिँ 2500 yen without tax सबै हाम्रो सामानहरू गाडीभित्र फेरि खाने कार्यक्रम सुरु भयो मेरो हस्बेन्ड चाहिँ हास पोटेटो खाँदै हुनुहुन्छ थ्याङ्क यू टेस्टी सधैँ हाइवे चढ्यो कि हाइवेको बाटो पुग्यो कि बाथरुम जानुपर्छ त्यसैले चाहिँ हामी चाहिँ हाइवे चढ्दाखेरि चाहिँ यस्तो ठाउँमा चाहिँ अलिकति बाथरुम र रेस्टको लागि खानाको लागि चाहिँ एकछिन ओर्लिन्छौँ त्यो गाइस अहिले चाहिँ अब इन्डियन ग्रोसरी सपमा आएको छु मेरो हस्बेन्डलाई चाहिँ दालमोट एकदम मनपर्छ सो दालमोट किन्छु होला खुर्सानी किनेको सामान चाहिँ यो बासमती राइस चिली पाउडर अनि एप्पल यो दालमोट अनि चना अनि राइस सबै सामानहरू छ एकदमै बेस्ट हामी चाहिँ पेट्रोल राख्न जाँदैछौँ यता चाहिँ सेल्फ हो मान्छेहरू हुँदैन हामी आफैले राख्नुपर्छ चाहिँ पेट्रोल हाल्दै हुनुहुन्छ मेरो फुलहरू रोप्नको लागि चाहिँ मैले यो माटो
किनेँ अनि मेरो हस्बेन्डको लागि चाहिँ यो पेनले चाहिँ साकुरा फुलिरहेको छ। आज किनेको चाहिँ यो रेड अनियन, पोटेटो, एप्पल। यो मेरो हस्बेन्डलाई चाहिँ लास्ट टाइम किन्दाखेरि दालमोट मिठो लाग्यो भने दालमोट। यो चाहिँ ब्राउन ब्रेड, अर्ग्यानिक ब्राउन ब्रेड। यो चाहिँ बिरयानी बनाउनुलाई बासमती राइस, चिली पाउडर अनि यो चाहिँ चकलेट। हिजो हामीले लिएर आएको सामानहरू चाहिँ यसरी मैले सबै सुकाइदिएको छु। बुट्सहरू, स्कीको यो स्टिक अनि बोर्ड, स्नो बोर्ड। जापानमा साकुरा फुल्न थालिसक्यो। अब जताततै साकुरा फुल्न थाल्यो।